ल आज फेरि म आइसकेको छु तिमीहरूको क्लासमा कक्षा 3 का भाइ बहिनीहरू। सबै घरमा बसेका भाइ बहिनीहरूलाई मेरो गुरुआमाको तर्फबाट नमस्ते। अनि हामीले अस्ति पाठ 1 कविता पढिसकेका छौँ होइन। त्यसको अभ्यासहरू पनि केही गरिसकेका थियौँ होइन। वाक्यमा प्रयोग गर अनि त्यस पछाडि शब्दको अर्थहरू गरिसकेका थियौँ र कति अभ्यासहरू बाँकी थिए होइन। ती अभ्यासहरू आज फेरि म तिमीहरूलाई गराउँदैछु है। प्रश्न र उत्तरहरू। क्वेसन नम्बर 2, तलका शब्द शुद्धसँग उच्चारण गर है। तिमीहरूको अभ्यासहरूमा उच्चारण गर्न पनि पढ्न पनि जान्नुपर्छ। त्यसैमा तलका शब्द शुद्धसँग उच्चारण गर। उच्चारण भनेको पढ्ने, सहीसँग त्यसलाई बोलाउने है। प्रणाम, गास, कहिल्यै, प्रिय, टम्म, स्वास्थ्य है, गृह कार्य। यसरी प्रणाम, गास, कहिल्यै, प्रिय, टम्म, स्वास्थ्य, गृह कार्य। यसरी मैले उच्चारण गरिसकेको छु। नम्बर 3, तलका शब्दको अर्थ भन। अर्थ भन्नु छ। अर्थ मैले पहिला पनि पढाउन त पढाइसकेको छु, तर यसको अभ्यासहरू गरेका थिएनौँ। त्यसैले जुन भन तिमीले गर्ने अभ्यासहरू हो, अब कक्षामा छैनौ, त्यसैले म सबै आफै गरिदिरहेको छु र तिमीहरूले ध्यानसँग सुन्ने र लेख्न नबिर्सिने है। प्रिय, प्यारो। प्रिय भनेको प्यारो होइन। प्रिय भनेको प्यारो। अपार भनेको धेरै। अपार भनेको धेरै। धामा भनेको दुःख है। धामा भनेको दुःख। प्रणाम, नमस्कार। प्रणाम, नमस्कार। संसार, विश्व है। संसार भनेको के रहेछ? विश्व, सबैतिरको जगत होइन। तलका शब्दबाट वाक्य बनाई भन। तलका शब्दबाट वाक्य बनाई भन। त्यसलाई भन्नु छ, तिमीहरू लेख्ने। पुस्तक, मलाई नेपाली पुस्तक मनपर्छ होइन। भन्न पनि जान्नुपर्छ है। पुस्तक, मलाई नेपाली पुस्तक मनपर्छ। हामीले कक्षा 1, 2, 3 मा वाक्य बनाउन जानिसकेका छौँ होइन। त्यही पनि मैले तिमीहरूलाई गरिदिएको छु। पुस्तक, मलाई नेपाली पुस्तक मनपर्छ। मलाई नेपाली पुस्तक मनपर्छ। ध्यान, हामीले काम गर्दा ध्यान दिनुपर्छ। हामीले काम गर्दा ध्यान दिनुपर्छ है। हामीले काम गर्दा ध्यान दिनुपर्छ। धेर, आमाले हामीलाई धेर माया गर्नुहुन्छ। आमाले हामीलाई धेर माया गर्नुहुन्छ। आमाले के गर्नुहुन्छ? सबैलाई धेरै माया गर्नु। सबैको आमाले माया गर्नुहुन्छ होइन। हामीले हाम्रो जिउ सधैँ सफा राख्नुपर्छ। हामीले हाम्रो जिउ सधैँ सफा राख्नुपर्छ। गृह कार्य, हामीले आफ्नो गृह कार्य सधैँ गर्नु पर्दछ। हामीले आफ्नो गृह कार्य सधैँ गर्नु पर्दछ है। तलको कवितामा कुन शब्दमा एर लागेको छ भन। एर भन्ने शब्द यहाँ जुन 4वटा हरफ दिएको छ होइन। यी 4वटा हरफमा कुनमा एर लागेको छ त्यसलाई हेरेर गर्नु छ। फर्केर आफ्नो घर साँझसम्म, खाएर खाजा र बनेर टम्म होइन। फर्केर एर आयो नि। एर फर्केर आफ्नो घर साँझसम्म। यहाँ फर्केर आयो नि। एर आयो कि आएन? यो वाला एर फर्केर मिलेको छ। फर्केर एर शब्द यसमा आएको छ। अनि खाएर, खाएर होइन। दुईटा शब्द मिलेर बनेको छ। त्यसमा खाएर एर यहाँ आएको छ। खाजा र बनेर, बनेर एर होइन। टम्म, यसमा पनि बनेरमा एर आयो नि। बुझेका छौ नि?
एर जहाँनिर एर आउँछ त्यसमा अन्डरलाइन गर्नु छ। कुनमा लागेको छ फर्केर एर अनि खाएर एर बनेर एर आएको छ नि हो त्यही बनेर लेख्नु छ है। अनि यहाँ छ खेलेर केही जिउ स्वस्थ पार सिद्ध्याउनु त्यो गृह कार्य सारा। अब खेलेर खेलेर आयो क्या यसमा आएको छ खेलेर खेलेर अरूमा छ छैन केही जिउ स्वस्थ पार सिद्ध्याउनु त्यो गृह कार्य सारा। र जम्मा फर्केर खाएर बनेर खेलेर 4वटा ओडरमा मात्रै एर छ यिनीहरुमा नै एर लागेको छ है। ल हामीले 2 3 4 5 गइसकेका छौं पढेर। अब हामी अगाडिको अभ्यासतिर लाग्छौं है। ल यो साँच्चासम्म तिमीले बुझ्यौ होला हैन। मैले एकचोटि अझै एकचोटि म पढेर सुनाइदिन्छु। प्रणाम गास कहिल्यै प्रिय टम्प स्वास्थ्य गृह कार्य प्रिय प्यारो अपार धेरै धामा दुःख प्रणाम नमस्कार संसार विश्व। पुस्तक मलाई नेपाली पुस्तक मन पर्छ। ध्यान हामीले काम गर्दा ध्यान दिनुपर्छ। धेरै आमाले हामीलाई धेरै माया गर्नुहुन्छ। जिउ हामीले हाम्रो जिउ सधैँ सफा राख्नु पर्दछ। गृहकार्य हामीले आफ्नो गृहकार्य सधैँ गर्नु पर्दछ। अनि कवितामा एर लागेको शब्द फर्केर खाएर बनेर खेलेर। ल यति नै थियो यो कति 4 5 सम्मको अभ्यास। अगाडि म फेरि गराउँछु है त। ल 5 नम्बरसम्म हामीले पढिसकेका छौं है। फेरि म सुनाउँदैछु कविताको पुरा सुनाऊ। कविता जुन मैले अस्ति पढाइसकेको छु तिमीहरूले अहिलेसम्म लर्न पनि गरिसकेको होला है। तलका प्रश्नको उत्तर गर्न हामीले बिहानै उठेर के गर्नु पर्छ? हामीले बिहानै उठेर के गर्नु पर्छ? हामीले बिहानै उठेर के गर्नु पर्छ? हामीले बिहानै उठेर हात मुख धुनु पर्छ। थाहा छ नि हामीले बिहानै उठेर हात मुख धुनु पर्छ। हामीलाई थाहा भएकै कुरा हो हैन। कस कसलाई प्रणाम गर्नु पर्छ? कस कसलाई प्रणाम गर्नु पर्छ? कस कसलाई हामीले प्रणाम गर्नु पर्छ त भन्दाखेरि आमा बाबा र गुरुलाई प्रणाम गर्नु पर्छ। आमा बाबा र गुरुलाई प्रणाम गर्नु पर्छ है। खाना कसरी खानु पर्छ? खाना मिठो मानेर खानु पर्छ। खाना कसरी खानु पर्छ त भन्दा खाना मिठो मानेर खानु पर्छ हैन। साथीसँग कसरी पढ्नु पर्छ? साथीसँग कसरी पढ्नु पर्छ? साथीसँग मिलेर पढ्नु पर्छ। साथीसँग मिलेर पढ्नु पर्छ हैन। एउटै कक्षामा थुप्रै साथीहरू हुन्छन् हैन। ती साथीहरूसँग मिलेर पढ्नु झगडा गर्नु हुँदैन। हामीले उच्च विचार लिएमा के हुन्छ? हामीले उच्च विचार लिएमा के हुन्छ? हामीले उच्च विचार लिएमा धेरै सुखी पाइन्छ। धेरै सुख पाइन्छ हैन। हामीले उच्च विचार लिएमा धेरै सुख पाइन्छ। क्रिया लेखाइ क्रियाकलाप अहिलेसम्म भनाइ भन्नेहरू थियो भने अब लेख्ने लेखाइ क्रियाकलाप। लेखाइ क्रियाकलाप माथि तिमीले माथि पढेको सन्देश कविताद्वारा अन्त्यमा आ आउने 8वटा शब्दहरू खोजी लेख भनेको छ। तिमीले माथि पढेको जुन सन्देश कविता पढेका थियौ त्यो कविताबाट अन्त्यमा आ आउने 8वटा शब्द खोजेर लेख्नु छ। कविताबाट खोजेर लेख्नु छ है। मैले खोजेर यसको अभ्यास म गरिसकेको छु। जस्तै सफा हैन। सफा आयो हैन। सफा आयो नि हो। त्यस्तै धामा आयो आयो कि आएन? धामा। खाजा आयो नि आमा। खाना
पाठशाला आदि यिनीहरू सबैमा आ आएको छ लुकेको छ कि छैन धामा मासँग आएको छ कि छैन म प्लस आमा होइन यसरी धामा खाजा आमा खाना सारा चरा मनमा पाठशाला आदि है जोडा मिलाऊ है यस्ता थुप्रै शब्दहरू छन् तिमीहरूको कवितामा त्यही शब्दहरू मैले खोजेर लेखिदिएको हो तिमीहरू हेर्न सक्छौ जोडा मिलाऊ उठी बिहानै हात मुख धोऊ होइन पोएमसँगै जोडा मिलाउनु छ उठी बिहानै हात मुख धोऊ सफा बनी त पढ्न तयार हौ बिहानै उठेर के गर्नुपर्छ सफा बनिसकेपछि पढ्न तयार हुनुपर्छ यसको म्याच यही हुन्छ उठी बिहानै हात मुख धोऊ सफा बनी पढ्न तयार हौ होइन आमा बाबा र गुरुमा प्रणाम गरी दिनु पुस्तकतर्फ ध्यान तिमीहरूको यो जोडा मिलाऊ तर झिकझ्याक परेको थियो मैले मिलाएर एन्सर मिलाएर ठ्याक्कै यसरी राखेको छु तिमीहरूले पनि अभ्यास गर्दा यस्तै गरी गर्नुपर्छ है अभ्यास गर्दाखेरि यस्तै सिधा सिधा मिलाउनु पर्छ एन्सरहरू त्यो कचाकुचुकमा राम्रो देख्दैन यसरी क्रस क्रसमा राम्रो देख्दैन त्यसैले मैले सिधा सिधा गरेर अभ्यास गर्दैको छु है उठी बिहानै मुख हात धोऊ सफा बनी पढ्न तयार हौ होइन उठी बिहानै मुख हात धोऊ सफा बनी पढ्न तयार हौ आमा बाबा र गुरुमा प्रणाम गरिदिनु पुस्तकतर्फ ध्यान आमा बाबा र गुरुमा प्रणाम गरी दिनु पुस्तकतर्फ ध्यान माया गरी धेर गएर धामा खाजा र खाना दिनुहुन्छ आमा हामीले पढिसकेका थियौँ आमाले धेरै दुःख गरेर हामीलाई के गर्नुहुन्छ खाजा खाना दिनुहुन्छ धेरै माया गर्नुहुन्छ होइन र खाजा खाना दिनुहुन्छ खाना दिनुहुन्छ होइन मानेर मिठो लिनुपर्छ घाँस फालेर खाना कहिल्यै नबाट होइन हामीले मिठो मानेर घाँस लिनुपर्छ हामीले खाने एकपटक दुई पटक गरेर खान्छौँ नै हो त्यसलाई के भन्छ घाँस यसरी खानेलाई चाहिँ घाँस भन्छ है घाँस यो खाँदाखेरि मिठो मानेर खानुपर्छ र यो चाहिँ कहिले पनि फाल्नु मैले प्लेटमा कतिको बानी हुन्छ धेरै खाना लिने अनि फालिदिने नफालेसम्म त्यो खाए जस्तै नहुने कति धेरैजनाको बानी हुन्छ अन्न भनेको धेरै ठुलो कुरा हो दुःख गरेर मात्रै पाउँछ फिल्डमा काम गर्नुपर्छ दिनभरि होइन धेरै गाह्रो छ हिलोमा पानीमा जति बेला पनि काम गरेर अनि मात्रै हाम्रो घरमा आइपुग्छ त्यसैले हामीले कहिले पनि खानालाई चाहिँ फाल्नु हुँदैन हामी एक दिन व्रत पनि कहिले काहीँ व्रत बस्दाखेरि हामी कति लपक लोपक हुन्छौँ खाना नखायो भने हुन्छ कि हुँदैन हो त्यसैले हामीले खाना अन्नलाई चाहिँ कहिले पनि फाल्नु हुँदैन अन्नसँग मातिनु पनि हुँदैन अन्न छ र बल्ल हामी छौँ होइन होइन भने खाना छैन भने हामी छौँ त छैनौँ हामी हिँडुल गर्न पनि सक्दैनौँ खाना खाएर भने मरिन्छ पनि त्यसैले खानालाई चाहिँ कहिल्यै फाल्नु हुँदैन खाना फालेर मातिनु हुँदैन भनेर तिमीहरूको पोएममा पनि दिएको छ है बानी आफ्नो बानी जसको खाना फाल्ने बानी छ अबदेखि नफाल्ने है सुधार गरेर खाने सबै राम्रोसँग खाने है ल आज मैले तिमीहरूलाई अघि पनि मैले अभ्यासहरू गरिदिइरहेको छु 6 7 होइन अनि त्यो पछाडि लेखाए अभ्यासहरूको पनि 2 होइन अभ्यास हामीले गरिसकेका छौँ होइन 1 2 1 नम्बरको लागि हो 1 र 2 हामीले गरिसकेका छौँ अब अगाडि हामीहरू लाग्छौँ त्योभन्दा पहिला एकचोटि मैले अझै एकचोटि प्रश्न भएको छैन भने म पढेर सुनाइदिन्छु तलका प्रश्नको उत्तर गर्न हामीले बिहानै उठेर के गर्नुपर्छ हामीले बिहानै उठेर हात मुख धुनुपर्छ कसलाई प्रणाम गर्नुपर्छ आमा बाबा र गुरुलाई प्रणाम गर्नुपर्छ खाना कसरी खानुपर्छ खाना मिठो बालेर खानुपर्छ साथीसँग कसरी पढ्नुपर्छ साथीसँग मिलेर पढ्नुपर्छ हामीले उच्च विचार लिए बाँकी हुन्छ हामीले उच्च विचार लिएमा धेरै सुख पाइन्छ लेखाइ क्रियाकलाप तिमीले पढेको जुन सन्देश कविता थियो त्यसको माथिपट्टि आएका आफ्ना शब्दहरू कविताबाट खोजेर लेख्न पठाएको छ र म त्यसको अभ्यास गरिसकेको छु धामा होइन फेरि मामा आएको छैन भन्छ होला फेरि सफामा आएको छैन भन्छ होला प प्लस आ मिलेर सफा फा भयो मा प्लस म प्लस आ मिलेर मा भयो फा प्लस आ मिलेर जा भयो होइन ज प्लस आ मिलेर यस्तै सबै यस्तै खालका शब्दहरू खोज्नु छ
आ आउने शब्द धामा आयो, खाजा आएको छ, आना आयो, खाना आएको छ, सारा आयो नि, चरा आयो, मनमा आएको छ कि छैन, पाठशाला आएको छ आदि यसरी बनेका शब्दहरू छन्। त्यसमा किताब के अरे सन्देशको कवितामा थुप्रै छ, त्यसबाट पनि तिमीले हेरेर लेख्न सक्छौ। जोडा मिलाऊ है, जोडा मिलाउमा छ उठी बिहानै मुख हात धोऊ, उठी बिहानै मुख हात धोऊ, सफा बनी पढ्न तयार हौ है। आमा बाबा र गुरुमा प्रणाम, आमा बाबा र गुरुमा प्रणाम, गरिदिनु पुस्तकतर्फ ध्यान, गरिदिनु पुस्तकतर्फ ध्यान, माया गरी धेर गरेर धामा, माया गरी धेर गरेर धामा, खाजा र खाना दिनुहुन्छ आमा, मानेर मिठो लिनुपर्छ घाँस, फालेर खाना कहिल्यै नमात, फालेर खाना कहिल्यै नमात। ल यसरी हामीले अभ्यास 2 सम्म गइसकेका छौँ। 4 को 2 सम्म हामी पुगिसकेका छौँ। अगाडिमा अब गृह कार्य दिन्छु तिमीहरूलाई, गृह कार्य तयार गर्नुपर्छ तिमीले। ल हामीले अभ्यासहरू थुप्रै पढिसकेका छौँ होइन। तिमीहरूलाई अब गृह कार्य दिन्छु। तलका शब्दलाई वाक्यमा प्रयोग गर। ध्यान, गास, संसार, पाठशाला, स्वास्थ्य है। ध्यान, गास, संसार, पाठशाला, स्वास्थ्य है। यो स्वास्थ्य तलका तालिकाबाट 5वटा वाक्यहरू बनाऊ है। तालिका दिएको छ, यसबाट 5वटा वाक्यहरू बनाउनु पर्छ तिमीहरूले। सीता र हामी शैक्षिक भ्रमण जान्छौँ। यसरी पहिलो भयो भने 1 नम्बर त्यो भयो हैन। त्यसै तिमीले यसको अरु थुप्रै बनाउन सक्छौ। रमिता अनि बीचमा र अनि राम शैक्षिक भ्रमण जान्छन् हैन। यस्तै अरु तिमीले अरु साथीका नामहरू राखेर पनि गर्न सक्छौ। जस्तो कक्षाका साथीहरू छ कि छैन तिम्रो क्लासको हो, त्यो साथीहरूको नाम राखेर शैक्षिक भ्रमण यो सेम राख्ने अनि जान्छन् यसरी राखेर गर्ने है। यो तिमीहरूको अभ्यास हो। 7 नम्बरको अनि नम्बर 8 मा छ असल मान्छे बन्न के गर्नुपर्छ, कुनै 5वटा गुणहरू लेख। अब असल मान्छे बन्नको लागि के गर्नुपर्छ त हैन। असल मान्छे बन्नलाई चाहिँ तिमीले के गरिरहेका छौ हैन। जसरी तिमीहरू साथीसँग मिलेर स्कुलमा पढ्छौ एउटा भयो हैन। अनि आमाले दिएको खाना कसरी खानुपर्छ रे, मिठो मानेर खानुपर्छ, खाना फाल्नु हुँदैन। यस्तै गुणहरू थुप्रै गुणहरू छन् कि छैन, पोएममा छ कि छैन, सन्देशमा हो। तिमीले त्यो पुरै बनाउने है त। आजलाई यति नै होमवर्क छ तिमीहरूको। अनि अब अर्को अभ्यासहरुमा भेटिएको छैन, अभ्यास थुप्रै छ। यतिसम्म मात्रै मैले पढाएँ। अर्को क्लासमा भेटौँला। ल बाई।